नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई डटबाइक नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेको छौँ क्रस एक्स मोडलको क्रस एक्स 250 यसको बारेमा। क्रस एक्सले नेपाली बजारमा तीनवटा मोडल ल्याएको छ, क्रस एक्स 250 एससी, क्रस एक्स 250R र क्रस एक्स 250S। सुरुमा अब हामी यसको साउन्ड चेक गरौँ है त। यसको इन्जिनको कुरा गर्नु पर्दा चाहिँ 250cc यसोएचसी फुल बल लिक्विड कुल इन्जिन हो। यसै गरी यसको म्याक्सिमम टर्क रहेको छ 29.8 bhp भने यसको म्याक्सिमम टर्क रहेको छ 29.8 Nm। यो बाइकको हामीले इन्डिकेटर LED मा पाउन सक्छौँ। यो बाइकको सिटको कुरा गर्दा 930 mm छ भने ग्राउन्ड क्लियरेन्स रहेको 60 mm। नेपालको जस्तो बाटोमा इजिली कटाउन सकिन्छ भने नेपालको हातले अलिक गाह्रो हुन्छ, त्यही पनि इजिली चलाउन सकिन्छ। यस्तै गरी यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्दा चाहिँ 6.5 लिटर छ भने इनकेस अब हजुरलाई लङ राइडहरू मन पर्छ भने हजुरले क्रस एक्सको स्टकमा गएर 12 लिटरको स्ट्यान्ड पाउन सक्नुहुन्छ, त्यो हजुरले एडजस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यसको ब्रेकिङको कुरा गर्दा चाहिँ ड्युल डिस्क 240 mm डिस्क पाउन सकिन्छ भने यसको टोटल वेट रहेको छ 105 kg। हस् त, आजको लागि यति नै। फर मोर भिडियो लाइक, कमेन्ट एन्ड सब्सक्राइब। थ्याङ्क यू।